Our God shall bless us today. आज हाम्रो परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ भन्ने प्रार्थनाको विषयमा यहाँहरु सम्पूर्णलाई स्वागत छ. दर्शकवृन्द, तपाईहरु पनि मेरो यो प्रार्थनाको विषयमा सहमति हुनुहुन्छ भने तपाई मसँगै मेरो आवाज सँगै तपाई सहभागी हुन सक्नुहुनेछ. आउनुस प्रार्थना गरौँ. हे परमेश्वर, तपाई हामीलाई दैनिक दिनमा आशिष दिने, हाम्रा दैनिक क्रियाकलापमा वास्ता गर्ने, हामीलाई सधैँ आशिषमय राख्ने परमेश्वर पिता हजुरलाई धेरै धन्यवाद भएको छ यो समय. हे प्रभु, हे परमेश्वर, तपाईँलाई धन्यवाद दिँदै म प्रार्थना गर्छु आज. हे प्रभु परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्. एउटा मान्छेले होइन, एकजनाले होइन पिता, तपाईँ प्रत्येक मानिसले प्रशंसा गरेको चाहनुहुन्छ र प्रत्येक मानिसले तपाईँमा गुणा टेकेको चाहनुहुन्छ. त्यसैले परमेश्वर पिता, म प्रार्थना गर्छु तपाईँले प्रत्येकलाई आशिष दिनुहुनेछ. आज एकजनालाई होइन, प्रत्येक व्यक्तिलाई तपाईँले आशिष दिनुहोस् यसु. तब पृथ्वीले आफ्नो उब्जानी बढाउनेछ र परमेश्वर, हाम्रा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुनेछ. पृथ्वीले आफ्नो उब्जानी जब बढाउँदछ, हाम्रा परमेश्वर पिताले हामीलाई आशिष दिनुहुनेछ, आशीर्वादले भर्नुहुनेछ. प्रभुले प्रत्येकका जीवनहरूमा प्रत्येकलाई सफलता, सुख, शान्तिले भर्नुहुनेछ. धन्यवाद त्यसको लागि परमेश्वर पिता. परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछ. हे प्रभु, तपाईँलाई धन्यवाद भएको. तपाईँले आज एक दिन मात्र आशिष होइन, तपाईँमा घुँडा टेक्ने मानिसहरूलाई, तपाईँलाई एक ईश्वर मान्ने, तपाईँलाई एक बाटो सत्य जीवनको रूपमा आफ्नो जीवनमा स्वीकार्ने प्रत्येक व्यक्तिलाई आजको दिनमा आशिष होइन पिता, तपाईँले सदा सर्वदा सधैँको लागि तपाईँले आशिष दिनुहुन्छ. सबैभन्दा आशिष ठुलो, तपाईँले हामीलाई पापबाट छुटकारा दिनुभएको छ. यो आशिषको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता. र यी आगामी दिनहरूमा, आजदेखि आउने दिनहरूमा पनि तपाईँ महान परमेश्वरले प्रत्येकलाई आशिष दिनुहुनेछ. Our God shall bless us not only today, He will bless us forever. He will bless us forever. Thank you, Lord Jesus. Thank you. यो बिन्ती प्रार्थना म तपाईँ येशु मसीहको नाममा माग्दछु. Amen.